नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ समोसाको रेसिपी लिएर आएकी छु। समोसा प्राय जसो हामी मध्ये धेरैलाई मनपर्ने स्न्याक्स पनि हो र समोसाको भिडियो चाहिँ मलाई धेरैजना भ्युअर्सहरूले रिक्वेस्ट पनि गर्नुभएको थियो। घरमा सजिलैसँग हामीले कसरी मिठो समोसा बनाएर खाने भनेर म आज यहाँहरूलाई देखाउन गइरहेको छु। आशा छ यहाँहरूलाई भिडियोले हेल्प गर्नेछ। आउनुस् बनाउनतिर लागौं है त। समोसा बनाउनका लागि मैले यहाँ 500 ग्राम मैदा लिएको छु। अब यसमा 1 चम्चा ज्वानोलाई पनि राख्नु पर्छ। आधा चम्चा नुनलाई पनि मैले यहाँ राखे। अब यसलाई राम्रोसँग पिठोमा मिक्स गर्नु पर्छ। यहाँ मैले 6 चिया चम्चा जति सनफ्लावर तेललाई पनि राखेको छु। तेलको ठाउँमा हजुरहरूले घिउलाई पनि पगालेर राख्न सक्नुहुनेछ। अब यो तेल पिठोमा राम्रोसँग मिक्स हुने गरी हामीले यसरी हातले मार्दै जानुपर्छ। पिठोलाई 2 मिनेट जति मजाले मिचिसकेपछि यसरी डल्लो पार्दा पनि पिठो डल्लो पर्ने खालके हुनुपर्छ। अब चाहिँ हामीले यसलाई पानी राख्दै मुस्नु पर्ने हुन्छ। मैले यहाँ 1 गिलास पानी लिएको छु। पानी चाहिँ हामीले अलिअलि गर्दै नै राख्नु पर्ने हुन्छ। समोसाको डो चाहिँ हामीले रोटीको जस्तो नभई अलिक कडा डो मुस्नु पर्ने हुन्छ। त्यसैले थोरै थोरै गर्दै पानी राख्दै पिठो मुस्दै जानुपर्छ। यसरी डोलाई मैले हल्का कडा मुसेको छु। डो मुस्दाखेरि पानी चाहिँ मैले यहाँ 1 गिलास भन्दा अलिकति कम युज गरेको छु। यति पानी उब्रिएको छ। अब यो डोलाई हामीले 15-20 मिनेटको लागि छोपेर राख्नु पर्छ। अब चाहिँ हामी समोसाको फिलिङ बनाउनतिर लागौं। मैले यहाँ 6 वटा मिडियम साइजको आलुलाई उसिनेर लिएको छु। अब यो आलुलाई चाहिँ हामीले यसरी हल्का फोड्दै जानुपर्छ। आलु चाहिँ हामीले धेरै ठुलो टुक्रा पनि राख्नु हुँदैन र एकदमै मसिनो हुने गरी पनि म्यास गर्नु हुँदैन। यहाँ मैले आलुलाई रफली म्यास गरिसकेको छु। अब चाहिँ मैले यहाँ ग्यासमा प्यान तताउनका लागि राखेको छु। प्यान तातेपछि 2 चम्चा जति तेललाई पनि मैले यहाँ राखे। अब मैले यसमा अलिकति जिरालाई पनि फुराएँ। मसिनो गरी चप गरेको अदुवालाई पनि मैले यसमा फुराएँ। 2 वटा काटेको हरियो खुर्सानीलाई पनि मैले यहाँ राखे। यदि हजुरहरू पिरो खानुहुन्न भने चाहिँ खुर्सानीलाई स्किप गर्न पनि सक्नुहुनेछ। अब यसलाई एकछिन भुटेपछि मैले यहाँ केही काँचो बदामलाई पनि राखे। समोसामा बदामको टेस्ट पनि एकदमै मिठो हुन्छ। अब यो बदामलाई हामी यसरी नै एकछिनसम्म भुट्छौं। अब बदाम हल्का भुटिसकेपछि म यसमा थोरै मात्रामा बेसारलाई राख्दै छु। 1 सानो चम्चा भुटेको जिराको धुलोलाई पनि मैले यहाँ राखे। आधा चम्चा गरम मसलालाई पनि मैले यहाँ राखे। सानो चम्चा रातो धुलो खुर्सानीलाई पनि राखे र 1 चम्चा नुनलाई पनि राखेर अब यो मसलालाई राम्रोसँग भुट्नु पर्छ। अब चाहिँ अघि म्यास गरेर राखेको आलुलाई हाल्नु पर्छ। आलु हालिसकेपछि यहाँ चाहिँ मैले कलिलो हरियो मटर लिएको छु। यसलाई पनि म यहाँ राख्दै छु। अब यसलाई एकपटक राम्रोसँग मिक्स हुने गरी चलाउनु पर्छ। समोसाको फिलिङमा मटर भयो भने पनि खाना एकदमै मिठो हुन्छ। हजुरहरूले यसमा सुकेको मटर पनि युज गर्न सक्नुहुनेछ, तर त्यसलाई चाहिँ सुरुमा भिजाएर उसिनेर मात्रै राख्नु पर्छ। अब यो फिलिङलाई केही बेर यसरी चलाउँदै मिडियम हिटमा पकाउनु पर्छ। र अब लास्टमा चाहिँ मैले यसको माथिबाट अलिकति चाट मसलालाई पनि राखेको छु र अलिकति कागतीको रसलाई पनि हामीले यसमा निचोर्नु पर्छ। कागतीको ठाउँमा हजुरहरूसँग आमचुर पाउडर छ भने त्यो पनि राख्न सक्नुहुनेछ र काटेको हरियो धनिया पत्तालाई पनि म यहाँ माथिबाट अलिकति राख्दै छु। र अब चाहिँ हामीले ग्यासको फ्लेम अफ गर्नुपर्छ र यसलाई एकपटक मिक्स गर्नुपर्छ। र अब यो हाम्रो समोसाको फिलिङ तयार भइसकेको छ। अब यसलाई म एउटा बोलमा खनाउँदै छु। अब यसलाई केही बेर सेलाउनु पर्छ। अब यो हाम्रो समोसाको डो छोपेर राखेको पनि 15-20 मिनेट भइसकेको छ। अब यसलाई हामीले एकपटक फेरि हातले राम्रोसँग मार्नु पर्छ।
अब यो डोलाई हामीले बिचमा काटेर हामीले कत्रो साइजको समोसा बनाउने हो त्यही अनुसारको टुक्रा लिन सक्छौं। समोसा बेल्नका लागि हामीले लिएको टुक्रालाई यसरी हातले गोलो बनाएर यसलाई हल्का थिचेर चेप्टो बनाउनु पर्छ। अब यसलाई हामीले सकेसम्म पिठो नलगाई यसरी बेल्दै जानुपर्छ। सबैतिरबाट यसको मोटाई बराबरी हुने गरी हामीले यसलाई बेल्नु पर्छ। समोसा बनाउनका लागि चाहिँ हामीले गोलो रोटी नबेलिकन यसलाई हल्का लाम्चो बेल्नु पर्छ। यसको मोटाई चाहिँ हामीले यतिको पार्नु पर्छ। यसलाई धेरै पातलो हुने गरी पनि बेल्नु हुँदैन। अब यो रोटीलाई हामीले यसरी बिचमा काट्नु पर्छ र यसको एक टुक्राले हामी एउटा समोसा बनाउँछौं। अब यो काटेको भागतिरबाट आधा भागलाई चाहिँ हामीले यसरी माथितिर फोल्ड गर्नुपर्छ र औँलामा अलिकति पानी लिएर हामीले यो छेउछेउको भागमा पानी लगाउनु पर्छ र अर्कोपट्टिको भागलाई पनि यसरी फोल्ड गरेर यसको माथिबाट जोड्नु पर्छ र यसलाई औँलाले बिस्तारै थिच्दै राम्रोसँग जोड्नु पर्छ। यसलाई पानी लाएर राम्रोसँग जोडेन भने पछि समोसालाई तेलमा राख्दा फुट्न पनि सक्छ। अब यो यसरी कोन बनेको छ। अब यसमा अघि हामीले तयार गरेर राखेको फिलिङलाई भर्नुपर्छ। समोसाको साइज अनुसारकै फिलिङ भर्नुपर्छ। मैले चाहिँ यसमा लगभग 2 चम्चा जति फिलिङ राखेको छु। अब यसको माथिबाट फेरि हामीले यसरी छेउछेउमा पानी लगाउनु पर्छ र यो साइडमा चाहिँ हामीले सानो मुजा पारेर यसरी सानो फोल्ड गर्नुपर्छ र यसलाई छेउछेउको भागलाई लिएर हामीले यसरी जोड्नु पर्छ र यसलाई जोड्दाखेरि औँलाले राम्रोसँग थिचेर जोड्नु पर्छ। हेर्न सक्नुहुन्छ यो समोसा तयार भइसकेको छ। यसरी हजुरहरूलाई म अझै एउटा समोसा बनाएर देखाउँछु। लाम्चो आकार बेलेर यसरी बिचमा काट्नुहोस् र एउटा टुक्रालाई लिएर बिचमा फोल्ड गर्नुहोस्। त्यसपछि छेउछेउमा पानी लगाउनुहोस् र अर्को भागलाई त्यसको माथि ल्याएर जोड्नुहोस् र त्यसलाई औँलाले हल्का थिच्नुहोस्। अब कोनमा 2 चम्चा फिलिङ भर्नुहोस्। अब यसको छेउछेउमा हामीले फेरि एकपटक पानी लगाउनु पर्छ र जोडेको भन्दा अपोजिट साइडमा हामीले यसरी सानो मुजा पारेर फोल्ड गरिदिनु पर्छ र यसको माथिको भागलाई हामीले बिस्तारै थिच्दै जोड्नु पर्छ। र यसरी नै हामीले सबै समोसाको शेपलाई बनाउँदै जानुपर्छ। अब यहाँ मैले सबै समोसाहरूलाई बनाएर तयार गरिसकेको छु र समोसा तयार भइसकेपछि 10 मिनेट जति चाहिँ हामीले यतिकै राख्नुपर्छ। यसरी राख्दा चाहिँ समोसा राम्रोसँग सेट पनि हुन्छ र क्रन्ची पनि बन्छ। अब चाहिँ समोसा फ्राई गर्नका लागि मैले यहाँ कराईमा तेल तताइसकेको छु। तेल तताउँदा चाहिँ हामीले एकदमै लो फ्लेममा तेललाई तताउनु पर्ने हुन्छ। समोसा तार्दा हामीले एकदमै धेरै तातेको तेलमा तार्नु हुँदैन। यसरी तेलमा कतिवटा समोसा अट्छ हामीले त्यतिवटा नै फ्राई गर्न सक्छौं। एकैछिन एकापट्टि फ्राई भइसकेपछि हामीले समोसालाई अर्कोपट्टि पल्टाउनु पर्छ। समोसा फ्राई गर्दा चाहिँ हामीले एकदमै सानो आगोमा पल्टाई समोसालाई फ्राई गर्नुपर्छ। यसरी गोल्डन ब्राउन हुन्जेलसम्म हामीले समोसालाई पल्टाई फ्राई गर्नुपर्छ। यसरी 10 देखि 12 मिनेट जति फ्राई गरिसकेपछि यो समोसाको कलर पनि आइसकेको छ। अब यसलाई म तेलबाट बाहिर निकाल्दै छु। यसरी नै हामीले बाँकी रहेको समोसालाई पनि फ्राई गर्दै जानुपर्छ। यसरी एकदमै तातेको तेलमा हामीले समोसा फ्राई गर्यो भने चाहिँ हेर्न सक्नुहुनेछ समोसामा यसरी फोका फोका पर्न जान्छ। त्यसैले हजुरहरूले पनि एकदमै धेरै तातेको तेलमा चाहिँ समोसा फ्राई नगर्नु होला। लो हिटमा नै समोसालाई फ्राई गर्नुपर्छ।
अब यो हाम्रो तातो समोसा पाकेर खानका लागि रेडी भइसकेको छ। यसलाई हजुरहरूले सस, अचार अथवा तरकारी जेसँग पनि सर्भ गर्न सक्नुहुनेछ। हजुरहरूले पनि घरमा बसेको बेलामा समोसा बनाएर एकपटक अवश्य पनि ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरू माझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।